घाँटीमा सुक्खापन तथा संक्रमण हुनाले खोकी लामो समयसम्म लागिरहन्छ। विशेषज्ञका अनुसार यदि तपाईको खोकी 3 हप्तामा पनि निको भएन भने डाक्टरसँग अवश्य सम्पर्क गर्नुहोस्, किनकि लामो समय लागिरहने खोकीले शरीरमा अन्य गम्भीर समस्याहरू पनि ल्याउन सक्छन्। यसबारे आज जानौं। फोक्सोमा नै संक्रमण हुँदा लामो समयसम्म खोकी लागिरहने गर्छ। फोक्सोको संक्रमण धेरै फैलियो भने शरीरमा अरू नोक्सानीहरू पनि हुन सक्छ। न्युमोनियाले पीडित व्यक्तिलाई पनि लामो समय खोकीको समस्या हुन सक्छ। यस्ता व्यक्तिलाई लामो समयसम्म खकार सहितको खोकी लागिरहने गर्छ। लामो समय खोकी लागिरहँदा दमको समस्या भएको पनि हुन सक्छ। दम भएको अवस्थामा श्वास प्रश्वास नलीमा संक्रमण हुने गर्छ, जसले बिरामीलाई अलिकति पनि चिसो भयो भने खोकी लागिहाल्ने गर्छ। त्यस्तै साइनसले नाक बन्द हुने गर्छ, जसले गर्दा खकार बन्न थाल्छ, जसले गर्दा खोकीको समस्या लामो समय हुने गर्छ।